म्युजिक भिडियो चौधमा आउँदैछ, हरि भक्त बुढा थोक युट्युब च्यानलबाट आउँदैछ। मलाई त्यस्तो लाग्ने भयो, मैले किन किन आएको भन्दाखेरि अलिक बोल्नु पर्यो, अलिक धेरै बोल्नु पर्यो भन्छ, फर्टिलाइजरको लागि हो नाटक रे। मलाई टाउको दुखाइ भयो, टाउको दुखाइ बस्नु, औषधि खानु है निम्स। अब हुँदैन गाइस, होइन अब खोट निकालिहाल्ने के मान्छेको के मान्छे मलाई माया गर्नुहुने कति छ गर्नुहुन्छ होइन, मान्छे रमाएको यताउता मान्छे देख्नै नसक्ने, हामीलाई माया गर्नुहुने धेरै नै हुँदो रहेछ। अब चाहिँ मलाई केही फरक पर्दैन, जसले जसरी भन्नुभयो भने पनि मेरो सब हाम्रो सपोर्ट सपोर्टिभ र हामीलाई माया गर्नुहुन्छ, उहाँहरूलाई धेरै धेरै। हेलो एभ्रीवन, तलदेखि माथिसम्म ग्रिनै ग्रिन होइन, पुरै मिन्दी कलर के भइरहेको छ। यहाँ फसेर ओर्लिनु परेको थियो हामी, धान्डा दबाई पनि देखिरहेको छ यसले होइन है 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 का गाइस, यहाँ हामी किन आएको तपाईँहरूलाई पछि मात्रै भन्छु अरे, क्या त्यस्तो केही छैन है, त्यस्तो केही छैन यहाँनिर। कपडा हेर्नु बुढोको, तलदेखि माथिसम्म हरियो हरियो, हेर्नु घाँस कलर गर्नुदेखि यो सानो गऱ्यो, सानो गऱ्यो भने यो झन् तपाईँ माथिकोले सुहाउँदैन नि त, हो कि होइन? अब होइन ठिक छ, तपाईँ झन् त्यो सानो गऱ्यो भने झन् सुहाउँदैन। छुल्लै भयो क्या त्यहाँ, होइन ब्यागको बिजो के भइरहेको छ भन्दा चाहिँ, कस्तो ब्याग लिनु र दसैँ आयो अरे, दसैँको पैसा हाल्नु होला ब्याग लिनु, मास्टर हो टिचरले एकचोटि हेरौँ न त सानो पनि यस्तो गाइज। म होइन अस्ति जोत्दाखेरि 48 किलो 300 ग्राम थियो भने अहिले 48 किलो 500 ग्राम, 48.5 चुइसक्यो यार, 200 ग्राम बढ्यो यार, फेरि घटाउनु पऱ्यो यार। यता आउनु नि त, यता चाहिँ आउनु न, ठिक छ भनेर मैले अस्ति नै ब्याग किन्नु ब्याग किन्नु ब्याग किन्नु भन्दा नै बल्ल ब्याग किन्नु भन्नु भयो के भयो अरे, टिचर हो टिचर, ठिक छ मजा आयो बोक्न ल, म तपाईँको दसैँको सपिङै हो, भएन धन्यवाद अङ्कलले छाता खोजी सानो ठुलो भयो होला, बाउला ठुलो भयो, बाउला मात्र होइन यहाँ कपडा सानो के थुङ्गेल कान्छ बस न म त यहाँ किन तपाईँ यो राख्नु ठिकै परि बस है, म आउँछु लिन तिमीलाई है, बुढो यो छाता लिन त मेरो ब्याग झऱ्यो, ख्यालमै दिल वास्यो भने जस्तो हेर्नु है, मैले दाइलाई ख्याल ख्यालमै मलाई
मङ्गलसूत्र बनाइदिने हो भनेको झन् के रन के र हो यता आउनु भएको छ नि. नमस्ते अङ्कल. ए छोड्नु न ल. नमस्ते अङ्कल. यहाँ अङ्कलले नमस्ते गर्नु भयो नि तपाईँ खालि अङ्कल. बुढीले लास्टमा के मङ्गलसूत्र भनेर लास्टमा सिक्री लिनुभयो है. होइन सिक्री लाउनु न लाइ नसक्नु छ बिर अहिले एक छुरी नसक्नु छ एक एकसट्ठी पुगिसक्यो हेर अहिले अब यो सुनको भाउ तपाईँ यो त्यहाँपछि लगत्तै दुई प्लेट छ त्यसपछि के चिज घटेछ भा. मेरो मेरो उमेर अहिले अब 64 वर्ष हो भरे 50 वर्ष आउँछ कडा दिनु हो भएको यथार्थ कुरो गरेँ मैले. ल ल ल हुन्छ अङ्कल यही गरिदिनु. कुन चिज घटेको छ लाने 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 सुन चोरेर लानु पनि त्यो लाउनु न अब कि मङ्गलसूत्र भन्दा त्यो मङ्गलसूत्र अब त्यस्तो चाहिँ ल्याङ्ठ्याङ ल्याङ्ठ्याङ गरेर मनै परेन. होइन सिक्री त तपाईँले छोड्यो भने मैले बोलियो कुरा मिलेन नि. यो चाहिँ मैले तपाईँले छोडेर जाने हो नि सुन छोडेर जानु के हुँदैन भा. मैले 50 वर्ष यहाँ यो कोठामा छिरेको सुन जिन्दगीमा लगाएको थिएन मैले. छोराबारी आइस बल्ल लाएँ 8 वर्ष पाएँ. अब छोराबारी गाली गाली गरेर चाहिँ के गर्यो भने पनि अन्त गऱ्यो भने के गरेर खानु पाउँछ. छट्के गरेर छट्के खै सिधै गर्ने र त्यही त छट्के लाउनु एकचोटि. यहाँ अनप्लानिङ यो के हो के है. म सानो मङ्गलसूत्र लिन्छु भनेर आएको एकचोटि लाउनु न. ल है त धन्यवाद दाइलाई. हुन्छ दाइलाई हस् कति खुस रहेर थ्याङ्क यू थ्याङ्क यू वेलकम वेलकम. अङ्कल भित्र जानुभयो मैले त है अब अहिले नभएको भनेर भएको थिएँ. फेरि अब पछि नि जसरी नै लिनुपर्छ भनेर मेरो बुढाले चाहिँ मेरो लागि तिलरी होइन मैले चाहिँ सानो एउटा मङ्गलसूत्र लिन्छु भनेर यतिकै जिस्केको कुरा कुरामा है है. तर मेरो बुढाले धन्यै धन्य मलाई सिक्री किन्न लाग्यो. सिक्री सिक्री अब मैले यो सिक्री छोडेर जाने बुढलाई भनेर त्यही अनि मान्छेहरूले सबैले भन्न थियो अस्ति बुढले चाहिँ के किने यता हुन्छ अब पहिले दिदीबहिनीहरूले गरौँ न भनेर गरेको हो. अनि अब बुढे भने त अब छँदै छैन बुढले त मै छु त यहाँ अब ठिकै मलाई चाहिँ के त नि भयो त मेरो त अनि यो अनि बुढले चाहिँ के अरे सिक्री मन पराइरहेको थियो तर फेरि अब पछि चाहिन्छ नि त सिक्री त छ त अनि छ त नि अनि अहिले अर्को चाहिन्छ नि त पछि लिनु परिहाल्छ फर्के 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 दाजी अस्ति भइन्छ नि त अनि गर्नु रे त अनि के गर्नु रे त लाउनु न अब बोलाएर तानिदिने हो. धेरै फिट भयो क्या फेरि ओ अब बल्ल भयो नि त्यही त अनि अघि अघि ऊ गर्नु दिएको थियो अनि कुर्ता लिएर अनप्लानिङ थियो होइन अनप्लानिङ रुममा अनप्लानिङमा अनप्लानिङमा मलाई चाहिँ बुढाले यत्रो गिफ्ट दिनुभएको छ ओ देखि अर्को
मलाई होइन यस्तो होइन एउटा रिजन पनि छ फेरि मलाई अहिले नलिनुको कारण पनि मैले चाहिँ के छ भन्दाखेरि अब दसैँ तिहार नजिक आउँदैछ त्यसमाथि नि होइन अनि अहिले धेरै हाम्रो चाहिँ खर्च हुन्छ अनि कति हाम्रो चाहिँ अनि अब कान्छी दिदी आउनु भइसके पछाडि अन्तै अब घुम्न जाने प्लान पनि छ नि त अनि त्यही प्लानको प्लान भएको कारणले अनि अब यहाँ त्यहाँ अब यस्तो खर्च अलिक पुग्दैन होला अनि मलाई चाहिँ अहिले थोरै बाटो मलाई चाहिँ अब अहिले नलिम है अहिले नलिने भन्ने हामीको सल्लाह भएको थियो अनि तर अहिले चाहिँ मेरो बुढाले अब के भयो के हो के भयो होइन अब ल्याट्टै दिनुभयो अहिले अब सिक्री मन पराउनु म सिक्री मन पराउनु भइरहेको थियो तर सिक्री भन्नु अब सिक्री त छोरी छ त अनि अब अब बुढाले म्यानेज गर्नुहुन्छ भनेपछि म ढुक्क नि त अब मैले लिँदै लिइसकेँ अब त आनन्द भयो ए सक्यो सक्यो म्यानेज गर्दैछ बुढा जिन्दा भात पनि 8,000 ल ल ल ल त्यही हो अब त्यो हामीले अब नभनेको कुरा चाहिँ त्यही हो है मान्छे है हाम्रो प्लानिङ छुट्टै थियो नि त मान्छेहरू के भन्छ के अरे के भनेर कहाँ हुन्छ दिनुपर्छ बुढले पनि ऊ भएर होला यताउता दिइरहेको थियो त्यस्तो मलाई त्यस्तो लाग्ने भए मैले किन किन्न दिन्थ्यो त अरूलाई होइन मान्छे अब मैले अब त्यस्तो लागेर अब कुरा न मान्छेहरूले चाहिँ फेरि जे गर्दैन पर्फेक्ट यो भयो भने हो अनि यही कुरा कि अब म पहिला भ्लगमा खासै बोल्दिनँ दिदी त अलिक बोल्नु पऱ्यो अलि धेरै बोल्नु पऱ्यो भन्छ अनि अहिले फेरि अलिक धेरै बोल्यो भने यो दिदी नाटक रे माथि रे प्यादर प्यादर रे नौटङ्की के रे जे सुक्यो भन्नु अब जस्तोकैले होइन जे छौँ ठिक छौँ अब आफ्नो जिन्दगी अब आफैले अब खुलेर हिँड्न त पाइगयो नि त होइन होइन बुढो अब मेरो बुढालाई नि अब म खुलेको मन पराउनु हुन्छ अब अरूलाई टाउको दुखाइ भयो टाउको दुखाइ बस्नु औषधी खानु है निम्स जति जस्तो भयो जे भए पनि अब खोट निकालिहाल्ने के मान्छेको ऊ के मान्छे अलिकति अलिक रमाएको यता आउनु यता आउनु यता मान्छे रमाएको यताउता मान्छे देख्नै नसक्ने के अस्तिको जस्तो के छैन कुरै आदि अधुरो भयो यहाँनिर हामी कुरो अहिले गर्छौँ मेरो भनाइ चाहिँ अब त्यस्तो नराम्रो चाहिँ भन्न खोजे होइन मैले अब कमेन्ट जस्तो छ अब त्यो नराम्रो भन्ने त्यही भएर मैले म एउटा कुरा के भन्छु भने बुढीले यो नराम्रो कमेन्टहरू देखेर त्यो कमेन्टले बाह्र नदिने के त्यो भन्छु दुईखेर पनि कमेन्ट हेरेर ऊ निराश भयो अलिकति अब हुँदिन गाइस होइन अब म हुँदिनँ होइन मलाई माया गर्नुहुने मलाई अब एक दुईजनाले मलाई केही फरक पर्दैन किनकि मलाई हामीलाई भनौँ मलाई होइन कि मान्छे हामीलाई माया गर्नुहुने धेरै नै हुँदो रहेछ मैले थाहा पाएको होइन अब चाहिँ मलाई केही फरक पर्दैन जसले जसै भन्नुभयो भने होइन अनि मलाई सपोर्ट हामीलाई सपोर्ट गर्नुहुनेले सपोर्ट चाहिँ धेरै गर्नु भएको छ त्यसैमा चाहिँ म धेरै नै हामी धेरै नै खुसी छौँ खालि म मात्रै भन्न आउँथेँ हामी धेरै नै खुसी छौँ अनि जस पनि मेरो सब हाम्रो सपोर्टिभ र हामीलाई माया गर्नुहुन्छ उहाँहरूलाई चाहिँ धेरै धेरै माया है त माया लभ भयो ठिक छ यहाँ हेर्नुहोस् यहाँ यो चाहिँ मानस चोक भनिन्छ यहाँ अनि यहाँ चाहिँ जय माता दी दुर्गा माता दी हुनुहुँदो रहेछ डेकोरेट गर्नुभएको रहेछ यहाँनिर फेस मेरो बुढो कहाँ पुग्नुभयो ओइ बुढो खोइ अरे मेरो बुढा त काका पो पुग्नु भइसकेको छ होला म तपाईँहरूलाई यहाँनिर माताजीको फोटो देखाउनु अनि गाइस त्यही होइन कुरा चाहिँ मैले अब आदिहरू जे पनि आदिहरू सबैलाई चाहिँ लभ तपाईँ कच्चा आउनु भएको यता नि भन्दा बन्दी हो भाग्यमा खोटो रहेछ भन्न मिलेन त्यही हो सुज लियौँ ट्याक्क लगाएर ल है त धन्यवाद दाई हाम्रो दिदीलाई ल सबैलाई तपाईँहरू पनि आउनु होला पदमा पनि के हुनुहुँदो रहेछ उहाँहरू पनि बेलुका फर्किनुहुन्छ हुन्छ हस् त हस् लाग्छ ए बोक्नु त लास्टमा उही सुज बोकेर हिँड्नु पऱ्यो यो मान्छेले ब्याङ्कमा जाने भन्नु भएन दसैँ आयो त्यो अब पैसा सानो परिहाल्यो पाँच दसको सक्छ के मेरो
गरे जति सपिङ गरे नपुग्ने म त के गर्ने होला परिलाई कति सपिङ गर्नुपर्छ सानिक नाम के हो हजुर गौरी के हो दिदीको नाम नहुने किन नजन मात्र ल अनि बहिनीले चाहिँ कसरी थाहा पाएको कोरियाबाट लिएको भनेर कडा रहेछ ल कान्छी कडा रहेछ ल यो है हामीले चाहिँ 150 चेन्ज गरौँ भनेको जम्मा 100 मात्रै रहेछ यति मात्रै रहेछ है त्यही क्लोज हुने बेला आज फ्राइडे हो नि त बरु आज फ्राइडे क्लोज हुने बेला होइन म धन्नै भित्र पस्न नपाएको कस्तो यो मान्छे फेरि म एक कुरो मोबाइलै घोटेर पस्नुहुन्छ क्या अनि के गर्नु मैले म यता हेर्नुपर्छ नि त मपट्टि अनि म बाहिर थियो नि त अनि कस्तो त्यहाँ मलाई ऊ सेक्रेटरी अङ्कलले के भन्छ सेक्रेटरी अङ्कलले मलाई भित्र छिर्न दिनु भएन आज शुक्रबार हो बहिनी भने मेरो हस्बेन्ड भित्र हुनुहुन्छ अनि के अरे मेरो पानीपुरी खानलाई मेरो बुढा रेडी अलरेडी पानीपुरी त यता आन्टीले बनाउँदै हुनुहुन्छ मिठो बनाउनुहुन्छ होला मेबी हेर्दै त्यस्तै लाग्यो त सो हामी चाहिँ आएको यहाँ सुनौलो भविष्यमा किन आएको भन्दाखेरि गरौँ न ऊ गर्नु गरिरहेको छ त झोस के हुन्छ कहाँ झोस नि त नि ल त्यस्तो प्लानिङ गरेको त होइन भए पनि अब हामी चाहिँ त्यसको लागि क्यापेबल छ कि छैन भनेर चाहिँ चेकअप गर्न आएको हो उसको चाहिँ अस्ति चेकअप भइसक्यो उसको नर्मल आयो अनि मेरो पनि आज चेकअप गरेको आज मेरो पनि नर्मल आएको सो तर त्यो चेकअप मात्रै गर्न आएको तर प्लानिङ चाहिँ गराएको छैन कि त्यो यताउता फेरि प्लानिङ यता समथिङ सो होइन अब हेरौँ न भनेको त्यसको चेकअप चाहिँ गरेर राख्नु पनि छैन हो गाह्रो भइरहेको छ आज चाहिँ मेरै बुढाको उसमा होइन उहाँकै खाने भनेर चाहिँ नि पानीपुरी खाऊँ नखाऊँ भनेर यहीँ अगाडि बसेर टक्क पानीपुरी खाँदैछु मिठो टेस्ट म पनि चाखिदिउँ न है म त होइन यत्रो पेट फुलेर यहाँनिर खाँदा खाँदै यार मोटाइसक्यो गाइस लौ न घट्ने उपाय बताइदिनु ल्याउनु भएको थियो कान्तिको फ्यान भन्दै अनि हाम्रो बिहेर हेर्नु हुन्छ अरे तपाईँ यस्तै होइन होइन भनेर जानुभयो ल कान्छी दिदी तपाईँको फ्यान पनि भेटियो खास गरी कान्छी दिदीको कमला घलानको म हेर्छु भनेर भन्नुभएको फ्यान भेटियो आयाम चेस गाइज म बदाम मात्रै खान्छु कि है आहा बा नुन कम भयो नुन कम होला नुन र अमिलो चटपटी पनि खाइयो पानीपुरी पनि खाइयो अब हामी एटिएमतिर जाइयो यहाँनिर यो हुन्छ कि हुँदैन यहाँ पनि एभरेस्ट रहेछ एभरेस्ट लिनु यो पसल चाहिँ मलाई युनिक लाग्यो होइन पुरै यहाँनिर ओ माथिदेखि तलसम्म सब काठको डेकोरेट काठको रहेछ डेकोरेट होइन पनि मोटामोटी मोटी मोटीमाया मोटीमाया कला सब काठको रहेछ तर गर्मी चाहिँ छ मोटो मोटो लाल देखिरहेको छु म त यहाँ देखाएको छ यो अघि नै त हो तपाईँले
हजुर हो र म ठुल ठुलो ए सुसँग छेउमा नि बुढालाई अब धेरै पसलमा राख्नु हुँदैन आहारीदेखि भएर सो राम्रो लाग्यो सबै बोक्न थाल्छ मैले भन्दै थिएँ हामी र यो मान्छेलाई राख्यो भने त हामी यो मान्छेलाई राख्यो भने त अब यो त सानो हुन्छ त बुढा सानो भयो अरे तरकारी आयो तरकारी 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 के भन्न लानु भएको त सेल लगाएर अरे तपाईँ बनाउन खाने सपना तपाईँ गयो यहाँनिर फ्रुट अनि यहाँनिर के छ सबै लिन आएको सो गाई चाहिँ आलु पनि 100 रुपियाँ किलो अनि टमाटर 200 रुपियाँ किलो के साह्रो यो दसैँ लागेछ यार लकै के छ छुनै सक्दैन त यहाँ ए हुन्छ जिब्रो छुनु परेको छ यार मलाई मान्छे सब जिब्रोले टच गर्नु परिरहेको छ यहाँनिर हेलो हजुर ब्लग हो हेलो ह्याप्पी दसैँ ह्याप्पी दसैँ ए यो भन्टा भुन्टीलाई बाँधिदिनु त यो चाहिँ बाँधिदिनु न कि मै बाटो हुँ खाइदिन मैले आएको मै बाँधिदिनु गोलेको छोरी पो पविसाको कपाल के भएर काटेको पविसा पविसा होस् होस् के गरी काटेको किन काटेको घवाएर हो ए गन्जा भएछ गन्जी गन्जी गन्जा होइन के भयो रितु साह्रै चिसो भयो रितुको नाम चाहिँ ए बहिनी भाइको नाम के अरे रितुको भाइको नाम रितिक है यो बहिनी यति बोल्छ कि भाइ जस्तो देखिरहेको छ अहिले चाहिँ भाइ पानी फोन हो दिनु मलाई मैले नचिनेर अघि दसैँको स्पेसल भनेको यही मसला होला मसलाहरू पिनेपछि दसैँको बास्ना आउँछन् क्या तर अब मसला त जहिले खाइन्छ होइन दसैँमा चाहिँ स्पेसल नै हुन्छ त्यही भएर मसला लिन आएको छौँ हामी यहाँ धनियाँ जिरा जिरा यता धनियाँ गाइज मलाई त दसैँ नै आएन ऊ दसैँ त दिएर मात्रै आयो मलाई त सपिङै गरिदिनु भयो तपाईँको त आज कम किन्यो यो किन्यो अनि कपडा नि कति किन्नुभयो भन नि हेरे तपाईँलाई नि के किन्यो भनेर भन्नु न तपाईँले त ऊ किनेछ झ्याप्पै झ्याप्पै हामी चाहिँ यो घरको कलरको लागि यहाँ मिक्स हुँदैछ किन मेरो सो गाइस हामीले घरको लागि भोलि त मजाले कलर लाउने मात्रै हुन्छ होला धुवाइसकेपछि अन्त यो दुई चार बिर्को यसमा हाल्दै लाउँदै फेरि बुरुस जाम हुन्छ दुई चार बिर्को हाल्दै एउटा लौरो चाहिँ भइराख्नु पऱ्यो सुरुमा 15-10 दिन 15 मिनट यसको लुगी तल आएर बसिहाल्छ त्यस्तो पनि भन्छ चार पाँच बिर्को हाल्दै लाउँदै हाल्दै लाउँदै घललो चाहिँ हाल्नु भयो नि यसमा एउटा बोडीमा 1.5 लिटर पन्जा छ कि छैन होला पन्जा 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 छ पन्जा मलाई चाहियो घाँस काट्नलाई 20,000 कलरले घर चम्किने भयो मान्छे कति रे ऊ यहाँ आउनु ल ऊ यहाँ अगाडि म यहाँ अगाडि खाजा मैले खाजा अर्डर गराएको थिएँ मेरो ब्याग खोइ हजुर नाम के हो ब्लोन्ड हो ल यसो हाम्रो आन्टीलाई पनि ल
हामी यता आएको यहाँ पक्कै पनि फसिन्छ, बाटो यस्तो छ गाइस, खाली रात पर्छ, खाली रात पर्छ। मेरो बुढो ढकल्नलाई तम तयारी मुख धुनु, मुख धुनु फ्रेस हुन्छ। चिसोले पानी मुख धुनु, यहाँ पानी वाउ यार, यो पानी हाम्रो गाउँमा भएको भए गाइस, पानी यस्तो दुःख पाइरहेछ यार, हाम्रो गाउँमा पानी नभएर यार गयो भचेर्नु पर्ने होइन। यहाँ त जहिले यसरी फसिन्छ नि, हुन्छ है नआउँछ, हामी त किन नआउनु, पानी मुख धुन मुनि राखे नि भइहाल्यो नि। म त फेरि लाइट अफ गर्छु नि, सुत्दिन्छु, निन्दा लागिसक्यो। हेर्नु न है, भिडियो एन्ड गर्छु भनेको त आउँदै। तपाईँले एउटा इन्फर्मेसन, सो भोलि तपाईँले यो ब्लग हेर्दाखेरि चाहिँ हाम्रो के अरे हाम्रो के हाम्रो म्युजिक भिडियो हाम्रो लगभग आइसकेको हुन्छ, सो आइसकेको हुन्छ होला सायद, आइसकेको हुन्छ कि अब अलिक चाँडो भ्लग गर्छौँ, अनि जस्तो हामी यो 9 बजीतिर अपलोड गर्छौँ होला सायद, तर त्यो ऊ चाहिँ 10 सौ 10 आउँदैछ हाम्रो हरिभक्त युट्युब, हरिभक्त बुढा थोकी युट्युब च्यानलबाट आउँदैछ सबैजना, हाम्रो म्युजिक भिडियो छ, सबैजना हेरेर नभुल्नु होला। अनि तपाईँहरू कस्तो लाग्छ कमेन्ट पनि गर्नु होला, सबैले हाम्रो चाहिँ सकेको हामीले आफूले सकेको बेस्ट दिएको छौँ हामी दुईले होल टिमसँग चाहिँ होइन, अब त्यसरी चाहिँ मेरो चाहिँ फर्स्ट टाइम थियो, तपाईँ बाहिर गएर गरेको चाहिँ फर्स्ट टाइम हो, मैले बाहिर गएर गरेको म्युजिक भिडियो फर्स्ट टाइम हो, अहिले यहीँ गरेको थिएँ, अब हामीले यहीँ गर्थ्यौँ पहिला, कस्तो भयो होइन, अब मैले अब त्यस्तो बेस्ट भनौँ दिन सकिनँ होला, जस्तो तसो गरेँ, सकेको गरेको छु, बेस्ट दिएको छ आफ्नो आफूले सक्ने दिएको छ, होप हजुरहरूलाई चाहिँ राम्रो लाग्नुहुनेछ, आशा छ माया गर्नुहुन्छ है है त भन्ने चाहिँ आजलाई चाहिँ हाम्रो भिडियो चाहिँ आज यस्तो यस्तो भयो, हाम्रो मेरो बुढीले थोरै उडलाई चाहिँ हाम्रो त्यसपछि कलर ल्यायो रुममा, त्यसो अरू त त्यस्तै यस्तै होला है त, हुन्छ ल, हाम्रो आज ब्लग यस्तो यस्तै भयो ल है त, सबैजनालाई माया गर्दै होला, थ्याङ्क यू सो मच, अनि सो हरिभक्त बुढा थोकी युट्युब च्यानल तपाईँ हेर नभुल् के गरेर हेर नभुल्नु होला है, त ल बाई बाई।